नमस्कार भाई बहनी, आज हमी कक्षा 10 को बीजगणित को महत्तम समापवर्तक र लघुत्तम समापवर्तक भन्ने पाठ भित्र महत्तम समापवर्तक अर्थात मौसम को बारे में छलफल करने छोटकरी में हामीलाई मस अंग्रेजी में भन्दाखेरि एससीएफ भन्ने छौं। एकछिन एउटा उदाहरणबाट हामी आफ्नो काम सुरु गर्छौं। 3x प्लस 9 र 5x प्लस 15 एकछिन यो उदाहरण आफ्नो कापीमा लेख्नुहोस् त भाइ बहिनीहरू, अनि हामी यसको मस निकाल्दैछौँ। यहाँ पहिलो अभिव्यञ्जक छ 3x प्लस 9, अनि यसको खण्डीकरण गरेर हेर्दा द्विपदीय अभिव्यञ्जक हो र यसमा के कमन छ भन्नुहोस् त। मलाई लाग्छ यहाँ 3 कमन छ दुईटा पदहरूमा, अनि 3 कमन आइसकेपछि अनि भित्र कति बच्यो त, एक्स प्लस 3 बच्यो होला। अनि दोस्रो अभिव्यञ्जक पनि हेरौँ, दोस्रो अभिव्यञ्जक छ 5x प्लस 15, यसमा पनि दुईटा पदहरूमा कमन छ कि हेर्नुहोस्। हामी देखिरहेका छौँ यहाँ 5 कमन छ, 5 कमन आयो भने भित्रपट्टि कति बच्यो त, यहाँ 3 बच्यो होला सायद। अनि दुवैमा साझा गुणनखण्ड के छ भन्नुहोस् त। दुवै अभिव्यञ्जकको खण्डीकरण गरिसकेपछि हेर्ने हो भने पहिलो अभिव्यञ्जकमा एक्स प्लस 3 र दोस्रोमा पनि एक्स प्लस 3 भेटिएको छ। यो साझा गुणनखण्ड भयो। अब यसलाई एकछिन हामी भेनचित्रमा राखेर पनि हेरिहालौँ। बिचमा के छ भन्नुहोस् त, बिचमा देखिरहेछौँ हामी एक्स प्लस 3 छ, यो पहिलो अभिव्यञ्जक, यो चाहिँ दोस्रो अभिव्यञ्जक भन्ने हो भने यता 3 बच्यो होला, र उता चाहिँ यता हेर्दाखेरि दोस्रोमा हेर्दाखेरि 5 बच्यो होला। हो, यो बिचमा जुन भेनचित्रमा बिच भागमा जुन देखिएको छ यो सफासँग चित्रमा साझा भाग हो भन्ने स्पष्ट भएको छ। हो, यसलाई नै दुईटा अभिव्यञ्जकको
मस भनेर भनिन्छ। यहाँ यी दुई अभिव्यञ्जकहरु 3x प्लस 9 र 5x प्लस 15 को मस x प्लस 3 हो। अब एकछिन यसको विशेषताको बारेमा पनि अलिकति छलफल गरिहालौँ। यो अभिव्यञ्जकले अर्थात् जुन मस आएको छ यसले पहिलो अभिव्यञ्जकलाई भाग गर्दा पहिलो अभिव्यञ्जकलाई भाग गर्दा भाग गर्दा गरेर हेरौँ। 3x प्लस 3 इन्टु एक्स प्लस 3 हो सायद, भागालाई भाग गर्दाखेरि यो मसले जसलाई हामीले मस भनेको थियौँ यसले भाग गर्दा यो क्यान्सल भयो र यहाँ 3 बच्यो। त्यसै गरी दोस्रोलाई पनि भाग गरेर हेरौँ। दोस्रो अभिव्यञ्जकलाई पनि हेरौँ, 5 टाइम्स एक्स प्लस 3 डिभाइडेड बाई एक्स प्लस 3 यो क्यान्सल भयो, काटियो, यहाँ बच्यो 5। हामीले के पायौँ त भन्दा जसलाई हामीले मस भनेका थियौँ यसले पहिलो अभिव्यञ्जकलाई भाग गर्दा पनि ठिक्क भाग गयो, निशेष भाग गयो, अनि दोस्रोलाई पनि भाग गर्दा निशेष भाग गयो। यसबाट यसमा एउटा विशेषता रहेछ भनेर भन्न सक्छौँ। त्यो विशेषता के त भन्दा यसले दिएका अभिव्यञ्जकहरू दुइटैलाई भाग गर्ने हो भने निशेष भाग जान्छ। गएको हामीले देख्यौँ। यसबाट हामी निचोडमा के पुग्न सक्छौँ त भने निचोड निकाल्दाखेरि यसरी निचोड निकाल्न सक्छौँ। तपाईँहरू पनि यसको निचोड निकाल्नुहोस् त। मस केलाई भनिन्छ भनेर परिभाषित गर्नुपर्दा कसरी निचोडमा पुग्नुहुन्छ एकछिन सोच्नुहोस् त। मलाई लाग्छ तपाईँहरूले पनि यस्तो निचोड निकाल्नु भएको होला कि हामी यसरी जेनरलाइजेसन गरेर सामान्यकरण गरेर एउटा निचोडमा पुग्यौँ। त्यो निचोड दिएका अभिव्यञ्जकहरूलाई भाग गर्दा निशेष हुने सबभन्दा ठुलो गुणनखण्डलाई नै मस भनिन्छ। यो यसको निचोड भयो। यसबाट हामी पुनः के भन्न सक्छौँ त भने मस भनेको के हो, कसरी निकाल्ने भन्ने कुरा यहाँ हेर्दाखेरि सबभन्दा पहिला हामीले एउटा अभिव्यञ्जकको गुणनखण्ड निकाल्यौँ, त्यसपछि दोस्रोको पनि गुणनखण्ड निकाल्यौँ, त्यसपछि दुइटैमा जो साझा छ र बढीभन्दा बढी साझा छ त्यसलाई नै मस भनेर भन्यौँ, अनि त्यसले भाग गरेर पनि हेऱ्यौँ र निचोडमा के पुग्यौँ भने मस भनेको त्यस्तो अभिव्यञ्जक रहेछ, अर्थात् त्यस्तो सबभन्दा ठुलो साझा गुणनखण्ड हो
जसले दिएका अभिव्यञ्जकहरुमा भाग गर्दाखेरि निशेष हुन्छ। यो नै यी दुईटा अभिव्यञ्जकहरुको मस हो र यसलाई नै मस भनेर परिभाषित गर्न मिल्छ। तपाईहरुले पनि यसरी परिभाषित गर्नुभयो होला भन्ने मलाई लाग्छ। अब हामी एकछिन अर्को एउटा उदाहरण पनि हेरौँ न। 3x² + 6x + 3 र 4x² + 8x + 4 म यहाँ यसलाई सार्छु। अर्को एउटा उदाहरण पनि यहाँहरू समक्ष मैले राखेँ। अब एकछिन मनमा नै सोच्नुहोस् त, अगाडि जस्तै यसको पनि मस निकालेर हेरौँ न। पहिलो अभिव्यञ्जक आफ्नो कापीमा गर्दै गर्नुहोस्, सोच्दै गर्नुहोस्। पहिलो अभिव्यञ्जक मैले यहाँ लेखेँ 3x² + 6x + 3। यसको खण्डीकरण गरेर हेरौँ। तपाईँहरू पनि हेर्नुहोस् त, यहाँ तिनवटा पदहरू छन्। के तिनै पदमा केही साझा छ त? आउनुभयो, मलाई लाग्छ 3 साझा छ। 3 साझा आइसकेपछि भित्र बच्यो 2x + 1। अझै यसको गुणनखण्ड हुन्छ कि गरेर हेरौँ। तपाईँहरूलाई याद छ भने त यो एउटा फर्मुलाको रूप आइरहेको छ, तर यसलाई गरेर नै हेरौँ एकछिन। तिन पदको चार पद बनाउने खालको छ, मैले यसलाई तिन पदको चार पद बनाएँ। फेरि दुई दुईको समूह बनाएर हेरौँ। यो दुईवटाको एक्स कमन, एक्स प्लस वान। यो दुईवटामा सायद वान कमन छ, एक्स प्लस वान। एक्स प्लस वान फेरि कमन आयो र भित्र बच्यो एक्स प्लस वान। यो पहिलो अभिव्यञ्जक भयो। अब दोस्रो पनि गरेर हेरौँ न। दोस्रो अभिव्यञ्जक 4x² + 8x + 4। यसमा पनि कमन 4 सजिलो छ, अनि बच्यो x² + 2x + 1। अब यही अभिव्यञ्जक अगाडि पनि आएको हुनाले यति लामो गरिराख्नु परेन। हामी सिधै यसलाई पनि x + 1 × x + 1 लेख्न सक्छौँ। यसको मस कति भयो भन्नुहोस् त? यता पहिलो अभिव्यञ्जकमा 3 छ, त्यहाँ 3 छैन, त्यहाँ अर्कै छ। x + 1 × x + 1 अर्थात् x + 1² यहाँ पनि छ, त्यहाँ पनि छ, यसैले मस के होला भन्नुहोस् त? मस x + 1 यहाँ पनि, त्यहाँ पनि, अर्को x + 1 यहाँ पनि, त्यहाँ पनि, अर्थात् दुईचोटि। अब यसलाई यसरी लेख्न सकियो, x + 1² होल स्क्वायर अफ x + 1। यो 3x² + 6x + 3 र 4x² + 8x + 4 को मस भयो। अब मलाई लाग्छ तपाईँहरू पनि यो मस निकाल्न सक्नुहुन्छ जसो मलाई लाग्छ। दुईवटा पद भएको कुनै अभिव्यञ्जक भएपछि तपाईँहरू मस निकाल्न सक्नुहुन्छ। यसको फेरि म छोटकरीमा के गऱ्यौँ, के गर्नुपर्छ भन्ने कुरा राखौँ। पहिलो अभिव्यञ्जक लियौँ, यसको खण्डीकरण गऱ्यौँ। दोस्रो पनि अभिव्यञ्जक लियौँ, त्यसको पनि खण्डीकरण गऱ्यौँ। त्यो हामीले अगाडि
कक्षा 9 8 मा सिकिसकेका हुन्छौं अनि खण्डीकरण गरिसकेपछि साझा जुन बच्छ जो दुईमा हेरेर साझा भागलाई हामी छुट्टै एक ठाउँमा राख्छौं त्यसलाई नै मस भन्छु यसरी दुईटा अभिव्यञ्जक भएपछि मस निकाल्न सक्छौं अब तीनटा अभिव्यञ्जक भएपछि मस कसरी निकाल्ने त्यो पनि हेरिहालौँ न अगाडि जस्तै प्रोसेस उही हो प्रक्रिया उही हो अगाडि जस्तै हेरौँ पहिलो अभिव्यञ्जक एक्स फोर प्लस एक्स स्क्वायर प्लस वन अब यसको खण्डीकरण गर्ने कसरी सोच्नुहोस् हामीले कक्षा 9 यस्तो खाले अभिव्यञ्जकको खण्डीकरण सिकिसकेका छौँ अब सम्झना गर्नुहोस् हामीले कसरी गरेका थियौँ ट्राई गरौँ तिन पदको चार पद बनाएर हुन्छ कि हेरिहालौँ म ट्राई गर्छु तपाईँहरू पनि गर्नुहोस् मैले लेखेँ यसरी एक्स फोर प्लस यसलाई एउटा तरिका यसो हुनसक्छ 2x² माइनस एक्स स्क्वायर प्लस वन यो अब तपाईँहरूले लागेको होला एक्स स्क्वायर कहाँ गयो त एक्स फोर यता छँदैछ वन पनि छँदैछ यो एक्स स्क्वायरको सट्टामा के भयो दुईवटा पद भयो यसको दुई बनायौँ यसरी बनायौँ कि हिसाबमा फरक परेन किनभने 2x² एक्स स्क्वायर घट्यो भने एक्स स्क्वायर बचिहाल्छ हाम्रो हिसाबमा फरक पर्दैन अब के फाइदा भयो किन यसो गऱ्यौँ भन्ने मनमा जिज्ञासा लागिरहेको होला हामी यसलाई तिन पदको चार पद बनाएर खण्डीकरण गर्ने प्रयासमा छौँ अब तिन पदको चार पद बनाउँदा योभन्दा अगाडिको अभिव्यञ्जकमा दुई दुईको जोडा बनाएका थियौँ तर यो अभिव्यञ्जक के त्यस्तै हो त अलिकति फरक छ जस्तो लाग्छ यदि हामी तिन पदको चार पद बनाएर दुई दुईको जोडा बनाएर खण्डीकरण हुन्छ भन्ने मनमा लागेको हो भने एकछिन ट्राई गरेर हेरौँ न यो दुईवटामा कमन त छ एक्स स्क्वायर कमन र एक्स स्क्वायर प्लस 2 बच्छ तर यी दुईवटामा 1 कमन ल्यायो भने एक्स स्क्वायर प्लस 2 बच्दैन भन्नुको अर्थ पहिलो जोडामा कमन ल्याएपछि जति बच्यो अर्को जोडामा पनि त्यही बस्नुपर्ने यदि यो तरिकाबाट हुने हो भने तर होला जस्तो छैन त्यसैले यसलाई अर्को ढङ्गले अर्को तरिका अप्नाउनु पऱ्यो हामीलाई म यसलाई अलिकति मिलाउँछु है तपाईँहरू पनि सोच्नुहोस् एक्स फोर प्लस 2x² प्लस वनलाई मैले सँगै राखेँ यो एक्स स्क्वायरलाई अलिकति पर सारेँ अलिकति पर लगेँ अब यो तिनवटा पदहरूलाई कुनै होल स्क्वायरको रूपमा राख्न सकिन्छ कि तपाईँहरूलाई याद होला यो फर्मुला तपाईँहरूलाई याद होला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यसलाई हामी के लेख्न सक्छौँ सायद तपाईँहरूलाई पनि याद छ यसलाई हामी ए स्क्वायर ए प्लस बीको होल स्क्वायर लेख्न सक्छौँ कहीँ यो हाम्रो अभिव्यञ्जक पनि यस्तै त छैन कि छ जस्तो लाग्छ जसरी हामीले यसलाई ए प्लस बीका होल स्क्वायर लेख्यौँ त्यसै गरी यसलाई पनि कसैको होल स्क्वायर लेख्न सकिएला तर थोरै हुबहु यसको स्वरूपमा बदल्नुपर्छ कि क्या हो म हेर्छु यसलाई ए मान्यो भने ए स्क्वायर प्लस 2 टाइम्स ए इन्टु बी प्लस बी स्क्वायर गरेँ मैले है र यो माइनस एक्स स्क्वायर जस्ताको त्यस्तै अब त
यो रूप आयो ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर को रूप आयो जसरी यसलाई हामीले ए प्लस बी का होल स्क्वायर लेखेका थियौं त्यसै गरी यसलाई पनि होल स्क्वायर लेखौं त तपाईहरु पनि भन्न सक्नुहुन्छ अब यसलाई ए भन्ने हो र यसलाई बी भन्ने हो भने ए स्क्वायर प्लस टू टाइम्स ए टाइम्स बी प्लस बी स्क्वायर भयो त्यहाँ ठ्याक्कै कम्पेरिजन गर्ने हो भने ए को ठाउँमा एक्स स्क्वायर छ बी को ठाउँमा वन छ त्यसलाई ए प्लस बी का होल स्क्वायर लेखे झैँ यसलाई हामी के लेख्न सक्छौँ ए प्लस बी को होल स्क्वायर यहाँसम्म आयो होला अब बच्यो एक्स स्क्वायर अब यो स्वरूप तपाईहरुलाई समझना होला कक्षा नौ को आठ को ए स्क्वायर माइनस बी स्क्वायर को स्वरूप आयो भाई बनी तपाईलाई याद होला इसको खंडीकरण के हुन्छ त भन्नुस ए माइनस बी टाइम्स ए प्लस बी हुन्छ हैन त त्यसै गरी अब भन्नुस इसको अभिव्यंजक यो अभिव्यंजक को खंडीकरण के होला त्यसै गरी होला तपाईहरुले सोचि सक्नु भयो होला कापीमा बनाइ सक्नु भयो होला इसको पनि खंडीकरण ए प्लस बी भने पनि हुने ए माइनस बी भने पनि हुने अनि ए माइनस बी यो ए माइनस बी टाइम्स ए प्लस बी वा ए प्लस बी टाइम्स ए माइनस बी अब यसलाई अलिकति अर्डर मिलाएर राख्छु म एक्स स्क्वायर त्यसपछि एक्स त्यसपछि वन र अर्को पनि एक्स स्क्वायर माइनस एक्स प्लस वन हामीले पहिलो अभिव्यञ्जकको खण्डीकरण गर्यौँ कसरी गर्यौँ एकछिन सोच्नुहोस् अब के गरौँ होला अब दोस्रोमा जाने कि दोस्रो अभिव्यञ्जक कुन चाहिँ हो यहाँनिर छ एक्स क्युब प्लस वन अब यसको खण्डीकरण कसरी गर्ने हामीले अहिलेसम्म खण्डीकरण आठमा नौमा खण्डीकरण सिकेका थियौँ अभिव्यञ्जकको स्वरूप अनुसार खण्डीकरण गर्ने तरिकाहरू अलिकति अलिकति फरक हुन्छन् आजको हिसाबहरूमा हामीले पहिला साझा लिएर पनि गऱ्यौँ तिन पदको चार पद बनाएर पनि गऱ्यौँ ए प्लस बी को होल स्क्वायर सूत्रको प्रयोग गरेर पनि गऱ्यौँ अब यो के त्यस्तै छ त मलाई लाग्छ यो थोरै फरक छ तपाईँहरूले कक्षा आठमा नौमा यो सूत्र सिक्नु भएको छ ए क्यू प्लस बी क्यू यसको गुणनखण्ड के हुन्छ भन्नुहोस् त तपाईँहरूको मनमा आयो होला ए प्लस बी टाइम्स ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर हो हाम्रो यो दोस्रो अभिव्यञ्जक पनि यससँग तुलना गर्दा यसै स्वरूपको देखिन्छ होइन त अब बरु त्यस्तै स्वरूप यसरी बनाउन सकिएला ल वनको क्युब गर्दा वनै त हुन्छ नि के फरक पर्छ र अब यो सूत्रको प्रयोग गर्नुहोस् ए प्लस बी टाइम्स ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर अब त्यो सूत्रको प्रयोग गर्दा यहाँ ए को ठाउँमा एक्स बी को ठाउँमा वन छ
त्यसो भए के होला त पर हेर्दाखेरि ए प्लस बी टाइम्स ए स्क्वायर भनेको एक्स स्क्वायर माइनस एबी ए इंटू बी प्लस बी स्क्वायर। अब एक्स प्लस वन एक्स स्क्वायर माइनस एक्स प्लस वन भयो होला तपाईँको पनि। यो भयो तपाईँको दोस्रो अभिव्यञ्जकको गुणनखण्ड। अब तेस्रोको पनि हेरिहालौँ यसै गरी कस्तो खालको छ त्यो तेस्रो अभिव्यञ्जक। एक्स क्युब माइनस एक्स स्क्वायर प्लस एक्स, यो कस्तो खालको अभिव्यञ्जक हो हेर्नुहोस् त। एक दुई तिन पदहरू छन् के तिनटै पदमा केही साझा छ? एक्स स्क्वायर एक्स एक्स क्युब एक्स स्क्वायर एक्स, ए एक्स साझा देखिन्छ होइन त। एक्स मैले बाहिर झिकेँ, अब कति बच्यो भित्रपट्टि? एक्स स्क्वायर बच्यो होला, फेरि यहाँ एक्स बच्यो होला र यहाँ वन बच्यो होला। सायद तपाईँहरूको अगाडि नै शिक्षकमा भएको थियो। अब यो भित्रपट्टिको अभिव्यञ्जकको गुणनखण्ड हुने भए चाहिँ गर्ने हो, सायद अहिले चाहिँ यसको गुणनखण्ड हुँदैन। अब हामीले के गर्यौँ म फर्केर हेर्छु। पहिलो अभिव्यञ्जक लियौँ, स्वरूप हेरेर त्यसको खण्डीकरण गऱ्यौँ। यो चाहिँ अलिक फरक खालको थियो, ए फोर प्लस एक्स ए सरी एक्स फोर प्लस एक्स स्क्वायर प्लस वन, यसको खण्डीकरण गऱ्यौँ। दोस्रो अलिक फरक खालको थियो, एक्यू प्लस बिक्यू स्वरूपको अभिव्यञ्जक थियो, त्यसको पनि गऱ्यौँ। र तेस्रो चाहिँ सिम्पल खालको थियो, साझा लिएर मात्रै हुने खण्डीकरण गऱ्यौँ। अब मसपट्टि लागौँ। मस के होला तपाईँ आफै भन्नुहोस् त, भन्न सक्नुहुन्छ नभए हेरिहालौँ। पहिलो अभिव्यञ्जकदेखि हेर्न सुरु गरौँ। पहिलो अभिव्यञ्जकको खण्डीकरण गर्दा पहिलो गुणनखण्ड एक्स स्क्वायर प्लस एक्स प्लस वन छ। यो खण्डीकरण यो गुणनखण्ड अर्कोमा देखिँदैन, दोस्रोमा पनि देखिँदैन, तेस्रोमा पनि देखिँदैन। अनि दोस्रो गुणनखण्ड हेरौँ, एक्स स्क्वायर माइनस एक्स प्लस वन, यो पहिलोमा पनि छ, दोस्रोमा पनि छ, तेस्रोमा पनि छ। ए त्यसो भए यसको मस केही हुन्छ होला होइन? एक्स स्क्वायर माइनस एक्स प्लस वन। ल अब तपाईँहरूले तिनवटा अभिव्यञ्जक भएको बीजीय अभिव्यञ्जकहरूको भिन्न सरी मस पनि निकाल्न सिक्नुभयो। यदि तपाईँलाई खण्डीकरण गर्न आउँछ भने मलाई लाग्छ मस निकाल्न गाह्रो छैन। खण्डीकरण गर्नुहोस् जति अभिव्यञ्जक भए पनि, अनि साझा हेर्नुहोस्। जो हाइएस्ट कमन हुन्छ त्यो नै मस हुँदो रहेछ। अब तपाईँ निकाल्न सक्नुहुन्छ त? मलाई लाग्छ तपाईँको पाठ्यपुस्तकमा दुईवटा अभिव्यञ्जक भएका हिसाबहरू पनि छन्, तिनवटा अभिव्यञ्जक भएका हिसाबहरू पनि छन्। तपाईँ आफ्नो पाठ्यपुस्तकबाट
ती हिसाबहरु गर्न सक्नु हुनेछ। कुनै समस्या आइलायो भने हामीलाई कमेन्ट बक्समा सुझाव दिनु हुनेछ। धेरै जनाबाट समस्या समाधान नभएको गुनासो आयो भने हामी अर्को दिनको क्लासमा त्यो हिसाब गरेर तपाईहरु समक्ष राख्ने छौं, ताकि तपाईहरुलाई केही हदसम्मै भए पनि फाइदा पुगोस्। जहाँसम्म एसईको कुरा छ, यो च्याप्टरबाट एउटा दुई नम्बरको प्रश्न एसईमा आउँछ, मस निकाल भनेर। इजी सजिलो प्रश्न आउँछ, आजकै क्लासबाट पनि तपाई त्यो हिसाब गर्न सक्नुहुन्छ। मात्रै कति गाह्रो गुणनखण्ड आयो त्यो कुरा हो, तपाईले विभिन्न मोडल क्वेशनबाट किताबका थुप्रै हिसाबहरु छन् त्यहाँबाट त्यो गर्दै गर्दै गर्नुभयो भने सहजै त्यो एसईमा आउने प्रश्न तपाईहरु हल गर्न सक्नुहुनेछ। ल त भाइ बहिनीहरु, आज हामीले मस निकाल्न सिक्यौँ, छलफल गऱ्यौँ। तपाईँहरूलाई त्यतिले नपुग्न सक्छ, तपाईँहरू घरमा गएर यहाँ लेखिएका प्रश्नहरू हल गर्नुहोला। साथै यतिले मात्रै नपुग्न सक्छ, तपाईँहरूको पाठ्यपुस्तकमा तपाईँहरूको विभिन्न किसिमको जुन तपाईँहरूसँग अभ्यास पुस्तिकाहरू हुन्छन् म्याथमेटिक्सको, त्यहाँबाट तपाईँहरू प्र्याक्टिस गर्नुहोला। यी प्रश्नहरू तपाईँलाई गाह्रो लाग्यो भने हामी भोलिको क्लासमा छलफल गर्नेछौँ। साथै त्यसका अतिरिक्त पनि कुनै प्रश्न तपाईँलाई अप्ठ्यारो लाग्यो भने हामी त्यहाँ पुग्ने गरी पठाइदिनु भएमा हामी ती प्रश्नहरूको पनि जवाब यहाँहरू समक्ष पुर्याउने प्रयास गर्नेछौँ भन्ने कुरा राख्दै आजको यो मस भन्ने पाठबाट म रामदत्त जोशी पनि बिदा लिन चाहन्छु। हस्, नमस्कार।